स्वास्थ्य तथा जनसंख्या मंत्री प्रदीप पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा दुर्घटना परि ज्यान गुमाएका आफन्त र घाइते पाइलट मनिष रत्न साक्यको अवस्था बुझ्न पुग्नुभएका मन्त्री पौडेलले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अहिले मृतकहरूको फिङ्गर प्रिन्ट, दाँतबाट र शरीरका विभिन्न सङ्केतबाट पहिचान गर्ने काम भइरहेको र बुधबार नै चारवटा शवको पहिचान भइसकेको बताउनुभयो। बिहिबार बेलुकासम्म सबैको पहिचान गरिसक्ने र शुक्रबार बेलुकासम्म आफन्तलाई शव जिम्मा लगाउने गरी काम भइरहेको मन्त्री पौडेलको भनाइ छ। उहाँले पहिचान हुन नसकेको शवहरूको भने डिएनए गर्नुपर्ने भएकाले केही समय लाग्न सक्ने स्पष्ट गर्नुभयो। नेपालको हवाई क्षेत्र धेरै सुरक्षित हुन नसकेको भन्दै उहाँले वर्षेनी ठूलो सङ्ख्यामा क्षति बेहोर्न परिरहेकोमा चिन्ता व्यक्त गर्नुभयो। नेपाललाई पर्यटकीय गन्तव्य बनाउने प्रयासमा यस प्रकारका असुरक्षाले चुनौती थपिने मन्त्री पौडेलले उल्लेख गर्नुभयो। त्यसको गहिराईमा अध्ययन गर्ने, त्यसको कारण खोज्ने र निवारण कसरी गर्न सकिन्छ, समाधान समेत दिने गरी प्रतिवेदन तयार गरेर 45 दिनभित्र सरकारलाई बुझाउने गरी समिति बनाइएको छ। मलाई विश्वास छ त्यो समितिले यसका सम्पूर्ण पक्षहरूलाई खतल्नेछ र त्यसको वास्तविक कारण प्रतिवेदनमा उल्लेख गरेर समाधानका विषयसहित त्यो प्रतिवेदन आउनेछ भन्ने मेरो विश्वास छ। उहाँले सरकारले 45 दिनको समय दिएर छानबिन गर्न आयोग गठन गरेको र आयोगले विस्तृतमा समस्या र दुर्घटनाको कारण पत्ता लगाउने गरी काम गर्ने आश्वासन दिनुभएको छ। विमानको ब्ल्याक बक्स सुरक्षित रहेकाले वास्तविकता छिटै पत्ता लाग्ने उहाँको भनाइ छ।